हेलो एभ्रिवान आज चाहिँ हामी यो भिडियोमा हिस्ट्री अफ इपिडेमियोलोजीको हिस्ट्री हेर्न गइरहेका छौं र यो एकदमै कन्साइज एकदमै प्रिसाइज भिडियो हुनेछ किनभने यसको हिस्ट्री इपिडेमियोलोजीको हिस्ट्री एकदमै लामो छ र इलाबोरेटिभ वेमा हेर्ने हो भने धेरै पनि छ। मैले चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट भन्न गइरहेकी छु। अब इपिडेमियोलोजीको डेफिनेसन हेर्यौं भने epidemiology is the distribution and determinants of health related states and events in a specified population, and the application of this study to control health problems is known as epidemiology भनेर छ। अब यो डेफिनेसनलाई नै यो डेफिनेसन एकदमै साइन्टिफिक र एकदमै राम्रो डेफिनेसन छ। यसको हरेक शब्द अब जस्तै डिस्ट्रिब्युसनको छुट्टै डिटर्मिनेन्ट्सको छुट्टै एक्सप्लेन गरेर यो डेफिनेसनलाई नै एक्सप्लेन गर्ने तरिकाले एउटा भिडियो बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ है। Epidemiology began with Adam and Eve both trying to investigate the qualities of forbidden fruit. Adam and Eve लाई चाहिँ गड्सहरुले त्यो फ्रुट नखाने भन्दाखेरि उनीहरुले अब के रहेछ भनेर त्यो त्यति के रहेछ कस्तो रहेछ भनेर इन्भेस्टिगेट गर्ने प्रोसेसमा नै इपिडेमियोलोजी सुरु भएको भन्ने अनुमान पनि लगाउन सकिन्छ। The term epidemiology was first expressed over 2000 years ago by Hippocrates and other environmental factors. Epidemiology has grown rapidly during the first few decades. It has now become firmly established in medical education. To review the yesterday, today, and tomorrow of epidemiology, it may be convenient through the somewhat arbitrary to consider three periods, namely अब epidemiology लाई चाहिँ तीनटा एरामा क्लासिफाई गरिएको छ। एउटा चाहिँ अर्ली एपिडेमियोलोजी, एउटा चाहिँ क्लासिकल एपिडेमियोलोजी अनि अर्को चाहिँ मोडर्न एपिडेमियोलोजी। अब अर्ली एपिडेमियोलोजी चाहिँ 5 सेन्चुरी BC to 1830 AD भनेर क्लासिफाई गरिएको छ भने अर्ली एपिडेमियोलोजीलाई चाहिँ 5th सेन्चुरी BC to 1830 AD छ भने क्लासिकलको चाहिँ 1830 AD to 1940 AD भनेर त्यहाँसम्म क्लासिफाई गरिएको छ भने मोडर्न एपिडेमियोलोजी चाहिँ 1940 बाट यता चाहिँ मोडर्न एपिडेमियोलोजी भनेर भनिएको छ। अब यसको हिस्टोरिकल डेभलपमेन्ट हेर्ने हो भने 463 BC मा चाहिँ हिपोक्रेट्सले चाहिँ डिजिज चाहिँ एउटा र्याशनल कजले लाउँछ, त्यतिकै सुपरन्याचुरल पावरले अथवा भन्दा पनि एउटा एजेन्टले नै लाग्छ अथवा एउटा र्याशनल कज छ डिजिज चाहिँ, त्यतिकै गडको राथले अथवा त्यस्तो केसले पनि हुँदैन भनेर र्याशनल कजलाई एक्सप्लेन गर्नुभएको छ 463 BC मा हिपोक्रेट्सले। त्यसैगरी 1962 AD मा चाहिँ जन ग्रन्टले मोर्टालिटी स्ट्याटिस्टिक्सहरु कलेक्ट गर्नुभएको छ। त्यसैगरी 1747 मा चाहिँ जेम्स लिन्डले स्कर्बी एक्सपेरिमेन्ट गर्नुभएको छ। त्यसैगरी 1880 मा चाहिँ विलियम फलले मोर्टालिटीको डाटाहरुलाई सिस्टमेटिकली करेक्ट गर्नुभएको छ भने फादर अफ एपिडेमियोलोजी जोन स्नोले चाहिँ कोलेराको इन्भेस्टिगेसन गर्नुभएको थियो, एपिडेमियोलोजिकल इन्भेस्टिगेसन अन कोलेरा व्हिच वाज बिट्विन 1848 AD to 1854 AD। त्यसैगरी डल एन्ड हिल लिङ्क्ड स्मोकिङ एन्ड क्यान्सर। त्यसैगरी 1960s to 1970 मा चाहिँ युज अफ एपिडेमियोलोजी टु इराडिकेट स्मल पक्स। त्यसैगरी 1980s मा युज अफ एपिडेमियोलोजी इन इन्जुरी एन्ड भायोलेन्स र 1990 मा चाहिँ मोलिकुलर एन्ड जेनेटिक एपिडेमियोलोजी भनेर यसरी हिस्टोरिकल डेभलपमेन्ट चाहिँ हामीले हेर्न सक्छौं। अब सुरुमा चाहिँ सुपरन्याचुरल थ्योरी भनेर पहिला चाहिँ बिलिभ गरिन्थ्यो, जहाँ चाहिँ डिजिज चाहिँ अथवा डिजिज इन्जुरीहरु एउटा फोर्सले एउटा पावरले एउटा म्याजिकले लाग्छ, सुपरन्याचुरल फोर्सले लाग्छ भन्ने त्यो बिलिफ थियो भने 463 BC मा चाहिँ हिपोक्रेट्सले र्याशनल कज दिनुभयो। र्याशनली यसले एक्सप्लेन गर्नुभयो कि हिपोक्रेट्स इन हिज एसे अन एयर वाटर एन्ड प्लेस ही सजेस्टेड that disease occurs from rational cause rather than supernatural forces and suggested that environmental and other host factors might have influence on this disease भनेर भन्नुभएको छ।
So, air on air, water and place. On air, water and place भन्ने एसेमा चाहिँ उहाँले सजेस्ट गर्नुभएको छ कि डिजिज ऱ्यासनल कजले लाग्छ रादर देन सुपर नेचुरल फोर्सेस। अनि अर्को चाहिँ जन ग्रन्ट अन मोर्टालिटी काउन्ट्समा चाहिँ जन ग्रन्टले मोर्टालिटी स्ट्याटिस्टिक्सहरूलाई कलेक्ट गर्नुभयो र मोर्टालिटी डाटाहरू चाहिँ पब्लिस गर्नुभयो 1962मा। त्यसै गरी जेम्स लिन्डले चाहिँ जम्स भन्न आउँछ, आइएम सो सरी, जेम्स लिन्डले चाहिँ के गर्नुभयो भन्दाखेरि पहिला चाहिँ सिपमा हिँड्ने नेभी भन्छ उहाँहरूलाई चाहिँ स्कर्वीको प्रब्लम एकदमै धेरै देखियो, मुखमा घाउहरू एकदमै धेरै आयो होइन। अनि उहाँले चाहिँ के एक्सपेरिमेन्ट गर्नुभयो भन्दाखेरि 12 जना मान्छेलाई चाहिँ 6 वटा पेयरमा राखेर उहाँहरूलाई छुट्टै खानेकुराहरू दिनुभयो कि कसैलाई केही दिनुभयो। द वान पेयर हु रिसिभ्ड ओरेन्जेस एन्ड लेमन्स चाहिँ रिसिभ्ड रिकभर्ड फ्रम स्कर्वी, अरूहरू चाहिँ रिकभर हुनु भएन। देयरफोर स्कर्वी चाहिँ भिटामिन सी डेफिसियन्सीबाट हुन्छ र भिटामिन सी रिच सोर्सेस लाइक लेमन्स ओरेन्जेसहरू खायो भने सन्चो हुन्छ भन्ने कुरा चाहिँ डिस्कभर गर्नुभयो। जस्तै यहाँ फेरि म रिड आउट नै गर्छु। जेम्स लिन्ड in 1747 carried out experiment to discover the cause of scurvy and selected 12 men from ships suffering from scurvy and divided them into 6 pairs. The pair who was given oranges and lemons recovered. So त्यहाँबाट चाहिँ association पनि हेर्न सक्यो between भिटामिन सी डेफिसियन्सी र स्कर्वी पनि है। अनि त्यसै गरी विलियम फलले 1800मा चाहिँ जन ग्रन्टले गर्नुभएको त्यो मोर्टालिटी स्ट्याटिस्टिक्सहरूलाई अझै त्यसमै काम गरेर सिस्टमेटिकली कलेक्ट गर्ने र एनालाइज गर्ने कामहरू गर्नुभयो। अब जन स्नोले चाहिँ 1848 to 1854 एडीमा उहाँले एक्सपेरिमेन्ट कन्डक्ट गर्नुभयो इन एपिडेमियोलोजिकल इन्भेस्टिगेसन अफ कोलेरा। पहिला उहाँले स्पट म्याप बनाउनु भयो होइन। अनि स्पट म्याप बनाइसक्नु भएपछि जो फ्यामिलीजहरू इन्फेक्टेड छन् उहाँहरूको चाहिँ सोर्सेस अफ वाटर कहाँबाट पानी ल्याउनु हुँदो रहेछ भनेर हेर्दाखेरि चाहिँ सबैको सोर्सेस अफ पानी ल्याउने सोर्स चाहिँ एउटै रहेछ। अनि त्यहाँको ह्यान्ड पम्पलाई निकालिसकेपछि चाहिँ कोलेरामा कन्ट्रोल आयो, त्यहाँ डिजिज कन्ट्रोल भयो। त्यहाँबाट चाहिँ यो इपिडेमियोलोजिकल इन्भेस्टिगेट नै गरेर उहाँले कज आइडेन्टिफाई गरेर त्यो ह्यान्ड पम्प निकाल्दाखेरि चाहिँ धेरै मान्छेहरूको ज्यान जोगियो नि त। सो ही इज कल्ड फादर अफ एपिडेमियोलोजी। John Snow in 1848 to 1854 AD performed the epidemiological investigation of cholera outbreak by using spot map and pointed out the sources of drinking water to illustrate the outbreak and area affected by cholera epidemic. हामीले यो हेरिसक्यौँ। अब त्यसपछि चाहिँ in 1927 W.H. Frost became the first professor of epidemiology in United States of America. In 1950s, Doll and Hill linked smoking and cancer and the study of cardiovascular diseases among the residents of Framingham was found out. This among the residents of Framingham. Finally, the epidemiological methods and principles of eradication of smallpox in 1980 was possible due to epidemiological study in 1960 and 1970. The use of epidemiology in the present context is now used in various aspects ranging from nutrition, veterinary, road traffic accidents, injuries, violence to many more. Thus, epidemiology is a growing subject, especially in the context of developing countries like ours, where there is a lot to be studied and investigated upon. The aforementioned describes the evolution of epidemiology from past to present. अब बेसिकली मैले एम्फसाइज गरेको कुराहरू भनेको त यहाँसम्म मात्रै हो। यो जन स्नोको कुरासम्म मात्रै हो। योभन्दा माथि चाहिँ अझै डेभलपमेन्टहरू भइराखेका छन्। W.H. Frost was the first professor of epidemiology. अझै कति धेरै माइलस्टोन्सहरू हेर्न सकिन्छ।
तर बेसिकली यो फाउन्डेसन चाहिँ हिपोक्रेट्सले ऱ्यासनल कज दिनुभयो। त्यसै गरी जन ग्रन्टले चाहिँ मोर्टालिटी स्ट्याटिस्टिक्स, जेम्स लिन्डले स्कर्वी एक्सपेरिमेन्ट, त्यसै गरी विलियम फलले चाहिँ जन ग्रन्टले गर्नुभएको कामलाई नै त्यसलाई कन्टिन्युटी दिएर मोर्टालिटी डेटाहरूलाई अझ सिस्टमेटिक बनाउनु भयो। त्यसै गरी जन स्नो, WH फ्रस्ट, डलन हिल गरेर यो हाम्रो हिस्ट्री चाहिँ हेर्न सक्छौँ। र एपिडेमियोलोजी चाहिँ बेसिकली थ्री एराजमा 3 क्राइटेरियामा क्लासिफाई गरिएको छ: अर्ली एपिडेमियोलोजी, क्लासिकल एपिडेमियोलोजी र मोडर्न एपिडेमियोलोजी।